नमस्कार मेरो प्यारे महोदय, जय श्री राधे राधे। घर को नकारात्मकता हटाएर सुख समृद्धि कसरी भित्र्याउने त, घरभित्र कसरी सुख समृद्धिलाई बढाउने त घरभित्र, आज म यस विषयमा कुरा गर्छु। हामीले चोक चोकमा बसेर फलानुको घरमा यस्तो छ, अलानुको घरमा उस्तो छ, हैन तिनीहरूले यस्तो गर्छन्, उनीहरूले उस्तो गर्छन्, हैन यस्तो खान्छन्, यस्तो लाउँछन्, नाना थरीका कुरा काटेर हामीले समय बर्बाद गरेका हुन्छौँ। यो सरासर गलत छ, यो त हामीलाई थाहा भएको कुरा पनि हो, तर यो कार्यबाट हामी सदैव पछाडि हटौँ। तपाईलाई मेरो सुझाव हो, तपाईले यसरी दुनियाको विषयमा यस्तो चासो लिन थाल्नुभयो भने पनि तपाईको घरमा नकारात्मक चीजको बढोत्तरी हुन थाल्छ। अर्काको पक्षमा नकारात्मक टीका टिप्पणी गर्न थाल्नुभयो भने पनि त्यो नकारात्मक टीका टिप्पणीले पनि तपाईको घरमा नकारात्मकता बढेर जान्छ। मैले भन्न खोजेको कुरा, तपाईभित्र नकारात्मकता हुनु नै तपाईको घरमा नकारात्मक ऊर्जाको बढोत्तरी हुनु, तपाईको घर बर्बाद हुनु। तपाई सबैभन्दा पहिला सकारात्मक बन्नुस्। मैले तपाईलाई बिहान ब्रह्म मुहूर्तमा उठ्नुस् भनेर भन्दा तपाईलाई कति मित्रलाई रिस उठिरहेको हुन्छ, किन थाहा छ? तपाईभित्र नकारात्मक ऊर्जा एकदम बढी छ। हो, तपाईको बाध्यता आफ्नो ठाउँमा होला, तर तपाईले समयमा नसुत्नाले, समयमा नउठ्नाले हामी कति रोगका शिकारहरू भइरहेका हुन्छौँ। त्यसैले सबैभन्दा पहिला त तपाई आफू सकारात्मक बन्ने कोसिस गर्नुस्, सकारात्मक सोच, सकारात्मक कर्मतर्फ अगाडि बढ्नुस्। यसले नै तपाईको भाग्य वृद्धि गर्छ। अब तपाईले आफ्नो घरमा मात्रै दैनिक केही त्यस्ता महत्त्वपूर्ण कुराहरूको ख्याल राख्नुभयो भने, यति कुराहरू जुन कुराहरू म आज यो भिडियोमा बताउँदैछु, ती कुराहरूको ख्याल गर्नुभयो भने मात्र पनि, यति कुरा आफूले र आफ्नो परिवारलाई तपाईले सिकाउनु भयो भने तपाईको घरको सारा नकारात्मक ऊर्जाहरू हटेर जान्छ। घरमा सुख शान्ति आफै प्राप्त हुन जान्छ। के हुन् त ती कुरा? म 1, 2, 3, 4 गरेर बताउँछु है त, ध्यान दिनुहोस्। नम्बर 1, हरेक बिहान तपाई चाँडै उठेर घरलाई बढार कुढार गरेपछि मूल ढोकामा पानी छर्कने गर्नुस्। यो अत्यन्तै शुभ हुन्छ। एक दिन गर्ने होइन नि, फेरि हरेक दिन गर्ने हो, नियमित गर्ने हो। बिहान चाँडै उठ्ने, घरलाई सफा सुग्घर गर्ने, हैन मूल ढोकामा पानी छर्किने गर्नुस्। नम्बर 2, सधैँ सूर्य उदाउने बेलामा र सूर्य अस्त हुने बेलामा मूल ढोकालाई ओपन राख्नुस्। बिहान सूर्य आउने बेला, बेलुका सूर्य जाने बेला, यो बेलामा जहिले पनि तपाईका घरका ढोकाहरू, मूल ढोकाहरू खुला हुनुपर्छ। यो पनि एकदमै ठुलो लक्षण मानिन्छ। यो पनि सुख शान्तिको कारण मानिन्छ। सुख शान्तिका लागि यो पनि एउटा महत्त्वपूर्ण कार्य मानिन्छ। तेस्रो कुरा, बिहान स्नान आदि गरिसकेपछि तपाईले शुद्ध जल लिएर ओम नमः शिवायको मन्त्रोच्चारण गर्दै घरका प्रत्येक कोठा कोठामा त्यो जल छर्कनुस्। यसले पारिवारिक अथवा परिवार बीचमा अथवा परिवारका सदस्यहरू बीचमा अनावश्यक वाद विवाद हुँदैन कि, परिवारमा प्रेमिल वातावरण बन्दै जान्छ। माया प्रेमिल वातावरण कायम रहन्छ परिवारका सदस्यहरू बीचमा। त्यसै गरी अर्को कुरा, हरेक साँझ तुलसीको मठमा अथवा पूजा स्थानमा दियो बाल्ने बानी बसाल्नुस्। हर साँझ तपाईको घरमा तुलसीको मठ त अनिवार्य होला। हर साँझ तपाईको घरमा भएको तुलसीको मठमा अब दियो बाल्ने गर्नुस्। अब तुलसीको मठ छैन भने पूजा स्थानमा बाल्नुस् है। अब पूजा स्थान र तुलसीको मठ दुवैमा बाल्दा पनि हुन्छ। यसले धन आगमनका बाटाहरू प्रशस्ति गर्छ, भनेको धन आगमनका बाटाहरू बढाएर ल्याउँछ। यो कार्य गर्न पनि नभुल्नुस्। त्यसै गरी तपाईले गर्नुपर्ने अर्को कार्य, हरेक रात आफ्नो भान्सा कोठाको उत्तर पूर्वी कुनामा एउटा माटाको भाँडामा पानी राखेर सुत्ने गर्नुस्। यसले नवग्रह, देवता, पितृ सन्तुष्टि रहन्छन्। तपाईका देवताहरूलाई, तपाईका पितृहरूलाई खुसी पार्छ यस्तो कार्यले। र फेरि त्यो पानी त्यहाँ सधैँ राख्ने होइन, बिहान उठेर बेलुका राखेको पानी बिहान फेरि तपाईले उठेर घर बाहिर भएका बोट बिरुवामा, बोट वृक्षमा लगेर खनाइदिनुस्। त्यो पानी आफूले प्रयोजनमा पनि नल्याउनुस्, कुनै बोट वृक्षमा लगेर खनाइदिनुस्। त्यसै गरी अर्को कुरा, घरमा भएका जुत्ता चप्पल, तपाईको घरमा छन् नि जुत्ता चप्पल, हप्तामा 1 दिन मात्र भए पनि घाममा राख्ने गर्नुस्। तपाईले जुत्ता चप्पल राख्ने र्याक बनाउनु भयो होला, दराज बनाउनु होला, कुनै ठाउँ अथवा कुनै स्थान बनाउनु होला जुन ठाउँमा तपाईले जुत्ता चप्पललाई एकत्रित गरेर राख्नु भएको छ, जम्मा गरेर राख्नु भएको छ। हप्ताको एक दिन ती सबै जुत्ता चप्पललाई निकालेर यसो घाममा राख्ने गर्नुस्। त्यो जुत्ता चप्पल कहाँ टेकेर तपाई त्यही जुत्ता लगाएर त्यही चप्पल लगाएर कति ठाउँ पुगेर आउनु पनि, कति ठाउँ घुमेर आउनु पनि, हैन। त्यसले सकारात्मक ठाउँ, सकारात्मक ऊर्जामाथि पनि टेक्यो होला। सकारात्मक ठाउँ चीज, सकारात्मक चीज हरेक किसिमको ठाउँमा ती जुत्ता चप्पलहरू परे होला नि, हैन। त्यो जुत्तामा पनि सकारात्मकता सँगसँगै नकारात्मक ऊर्जाहरू पनि जोडिएर आएका हुन्छन्। त्यो एकै ठाउँमा जुत्ता चप्पल खेडेर राख्दाखेरि नकारात्मक ऊर्जा पनि त्यत्तिकै जम्मा भइरहेको हुन्छ। त्यसलाई घाम निकालेर घाममा राख्ने गर्नुस् र जुत्ता चप्पल राख्ने ठाउँमा पनि अथवा ठाउँलाई पनि हप्तामा एकपटक सफा गर्ने बानी बसाल्नुस्, जसले गर्दा तपाईको घरमा नकारात्मक ऊर्जाहरू जोडिन आउन पाउँदैन। अर्को कुरा, हप्तामा एक दिन आफू सुत्ने बिस्तारा पनि सुकाउने के बिस्तारा मिलाउने, हैन, निकालेर, हैन, ओछ्याउने बिस्ताराहरू निकालेर कुनै घाममा लगेर सुकाउने गर्नुस्। यसले पनि अब घामै लाग्न पर्छ भन्ने छैन, हावामा निकालेर घर बाहिर निकालेर यसो कौशीतिर कहाँ हुन्छ यसो निकालेर एक आधा घण्टा बाहिर सुकाएर भित्र लैजाने गर्नुस्। यसले पनि घरको माहौललाई प्रेमिल बनाउँछ, घरभित्रको नकारात्मक ऊर्जालाई कम गर्छ। यो पनि एकदमै महत्त्वपूर्ण कुरा हो। अब अर्को कुरा, घर अगाडि मूल गेटको छेउमा कहिल्यै पनि डस्टबिन नराख्नु होला। मूल ढोकाको छेउछाउमा लगेर फोहोर जम्मा गरेर फोहोर उठाएर लगेर थुपाएर त्यहाँ राख्ने काम कहिल्यै पनि गर्नु हुँदैन। यसो गर्नाले तपाईका छिमेकीसँग दुश्मनी बढेर जान्छ, शत्रुता बढेर जान्छ। यो कार्य पनि नगर्नु होला, है। त्यसै गरी तपाईको पिलर भन्छौँ नि, हामी बीम भन्छौँ नि, यो बीमको सिधा मुनि कहिल्यै पनि आफ्नो सुत्ने बिस्तारा नबनाउनु होला, है। बीम मुनि सुत्ने ओछ्यान भयो भने कहिल्यै पनि सुक्खा हुँदैन, है। अब यदि त्यो ठाउँभन्दा अन्त सुत्ने विकल्प नै छैन, तपाईको घरको कोठा नै त्यसरी बनेको छ, हैन, भने तपाईले बरु अरू विकल्पहरू जस्तो फल सिलिङ गर्ने चलन अहिले बढेको छ, हैन, ताकि त्यो बिम पुरियोस्, छोपियोस्। त्यसरी तपाईले मिलाउन सक्नुहुन्छ भने तपाईले अर्को काम के गर्न सक्नुहुन्छ भने तपाईको कोठाको पूर्व उत्तर पूर्वी कुनामा बाँसुरी लगेर, भगवान श्री कृष्णको प्रिय चीज मानिन्छ बाँसुरी, लगेर तपाईले जुन बीम भएको कोठामा सुत्नुपर्ने परिस्थिति आयो भने तपाईले उत्तर पूर्वी दिशा पारेर एउटा बाँसुरी ल्याएर राखिदिनुस्। यसले हमेशा तपाईलाई सकारात्मक ऊर्जा प्रभावित गर्छ त्यो कोठामा। तपाईले यति कुराहरू, मैले 8 वटा सरस्वती 8 वटा कुरा बताएँ, यी 8 कुराको ख्याल गर्नुभयो भने पनि तपाईको घरमा नकारात्मक ऊर्जा हटेर जान्छ, तपाईको घरमा सुख समृद्धिको वास हुँदै जान्छ, सुख समृद्धिको प्रवेश हुँदै जान्छ। तपाईले यी कार्यहरू गर्न हिचकिचाहट नगरौँला। 1 दिन 2 दिन 4 दिन गरेर छोड्ने होइन के, यस्ता कार्यहरूमा नियमित ख्याल राख्नुपर्छ आफ्नो घरलाई। घरभित्रको यो व्यवस्थापन पनि बहुत महत्त्वपूर्ण कुरा हो। लौ त मेरो प्यारे महोदय, महत्त्वपूर्ण समय र साथका लागि तपाईलाई धन्यवाद दिन्छु र अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै अहिले भने छुट्ने अनुमति माग्छु। जय श्री राधे राधे।